अगाडि राखेर हेर्दै हेर्दै जाऊ, भइहाल्छ। हामीले वरपर रहेको वातावरणमा विभिन्न अभिप्रायले उत्तेजित भई प्रतिक्रिया देखाउँछौँ। यस कार्यका लागि विशेष किसिमका अङ्गहरू मिलेर बनेको प्रणालीलाई यो सूचना तथा सञ्चार सम्बन्धी प्रणाली हो। हामीले कुनै कुनै कुराहरू देख्छौँ, त्यो देख्दा हाम्रो दिमागले कस्तो प्रतिक्रिया जनाउँछ, अथवा कुनै तातो वस्तुमा हात पर्यो भने फुत्त हाम्रो हात तालिन्छ, अथवा आँखामा केही पस्न आँट्यो भने हाम्रो आँखा आफै बन्द हुन्छ। यी सबै कुराहरू हामीले गर्ने हो। यस्ता कुराहरूको सम्पूर्ण प्रणालीहरू भनेको एउटा यो स्नायु प्रणाली होइन। स्नायु भनेको यो सेन्ससँग सम्बन्धित होइन, सेन्सरी सिस्टम पनि भनिन्छ यसलाई। स्नायु प्रणाली मस्तिष्क, सुषुम्ना र स्नायु तन्तुहरू मिलेर बनेको। मस्तिष्क ब्रेन भइहाल्यो, सुषुम्ना स्पाइनल कर्ड, स्नायु तन्तु भनेको नर्भ सेलहरू मिलेर, नर्भ टिस्युहरू मिलेर यो बनेको हुन्छ। शरीरका विभिन्न अङ्गहरूलाई निर्देशन दिने, आदेश दिने, सञ्चार गर्ने, संयोजन एवं नियन्त्रण गर्ने काम स्नायु प्रणालीले गर्छ। स्नायु प्रणाली 3 भागमा विभाजन गरिएको छ। केन्द्रीय स्नायु प्रणाली जहाँ मस्तिष्क र सुषुम्ना पर्छ, पेरिफेरल स्नायु प्रणाली, क्रेनियल स्पाइनल स्नायु। यहाँ क्रेनियल भनेको मस्तिष्कबाट निस्किएका, स्पाइनल भनेको सुषुम्नाबाट निस्किएका स्नायु प्रणाली तन्तुहरू चाहिँ यो पेरिफेरलमा पर्छन्। अर्को स्वचालित स्नायु प्रणाली हुन्छ। यस अन्तर्गत इन्भोलेन्ट्री मांसपेशी भनेको स्वचालित रूपमा भनेको इन्डिपेन्डेन्ट के मांसपेशी भनेको मासुहरूको समूह, इन्भोलेन्ट्री मांसपेशीको कार्य नियन्त्रण गर्ने स्नायु तन्तु र ग्याङ्ग्लिया पर्छन्। यो सबै के हो हामी बिस्तारै पछाडि फेरि आउँछ। अब हामी जाउँ केन्द्रीय स्नायु प्रणाली। केन्द्रीय स्नायु प्रणालीको नि सबैभन्दा ठुलो अङ्ग मस्तिष्क। यहाँ माथि दिएको तलब मैले सेपरेटमा लेखेको छैन है। यहाँ केन्द्रीय स्नायु, अब यो 3वटा पर्छन्। 3वटा मध्येको केन्द्रीय स्नायु सेन्ट्रल नर्भस सिस्टमको बारेमा। अब डाइरेक्ट सेन्ट्रल नर्भस सिस्टमभित्र के हुन्छ, एउटा ब्रेन हुन्छ मस्तिष्क, अर्को सुषुम्ना हुन्छ स्पाइनल कर्ड। अब यही ब्रेनको देखि हामीले यहाँदेखि रेगुलरली पढ्दै जाने हो। ब्रेन भनेको मस्तिष्क केन्द्रीय स्नायु प्रणालीको सबैभन्दा ठुलो र माथिल्लो खण्ड हो। यो टाउकामा भएको खप्परभित्र सुरक्षित रहेको हुन्छ हैन। खप्परमा हामीले 9 कक्षामा पढेका छौँ। जम्मा 8वटा हाडहरू हुन्छन्, त्यही 8वटा हाडहरूभित्र सुरक्षित रूपमा रहेको हुन्छ। मस्तिष्कलाई यो खप्पर, सम्पूर्ण खप्परमा त जम्मा 22वटा हाडहरू हुन्छ नि। यता अनुहारमा 14वटा, पछाडि मस्तिष्कमा होइन 8वटा, जम्मा 22वटा हुन्छन्। त्यहीँभित्र यो हाम्रो मस्तिष्क ब्रेन रहेको हुन्छ। मस्तिष्कलाई 3 तहको झिल्लीले ढाकेको हुन्छ, जसलाई मेनिन्जस भनिन्छ भने ती 3 तहका झिल्लीहरू हुन् ड्युरा म्याटर, पायो म्याटर र अराक्नोइड म्याटर है। एराक्नोइड म्याटर त्यो किताबमा पढ्न अप्ठ्यारो होला नि। एराक्नोइड म्याटर यी हुन् मेनिन्जसका 3वटा, भनेको मस्तिष्कलाई ढाकेको झिल्लीलाई मेनिन्जस भनिन्छ। त्यो मेनिन्जस पनि 3वटा लेयरले बनेको हुन्छ, 3वटा तहले बनेको हुन्छ। त्यो 3वटा लेयरहरूलाई ड्युरा म्याटर सबैभन्दा बाहिरको, पायो म्याटर त्यो अलिकति त्यहाँदेखि भित्रको, र अराक्नोइड त्यो सबैभन्दा भित्रको। यी 3वटा लेयरहरू हुन्छन्। ड्युरा म्याटर खप्परको भित्री तहमा टाँसिएर रहेको हुन्छ भने पायो म्याटर मस्तिष्कसँग टाँसिएर रहेको हुन्छ। अराक्नोइड म्याटर र पायो म्याटरको बीचको खाली ठाउँमा विशेष प्रकारको तरल पदार्थ हुन्छ, जसलाई सेरेब्रो स्पाइनल फ्लुइड। परीक्षामा धेरै तिमीलाई सोधेको क्वेसन है। CSF को फुल फर्म के हो भनेर नि सोधिदिन्छ। ख्याल गर्ने CSF भन्नु भने पनि यही हो, सेरेब्रो स्पाइनल फ्लुइड। यो इङ्ग्लिस वर्ड हो, इङ्ग्लिसबाटै सोध्छ। नेपालीबाट लेखे पनि इङ्ग्लिस वर्डै सोध्ने हो। यसलाई नेपालीको शब्द भन्दा पनि इङ्ग्लिसबाटै याद गर्नु तिमीले। सेरेब्रो स्पाइनल फ्लुइड CSF है। यसको फुल फर्म यो सर्ट फर्ममा CSF हुन्छ, कहिलेकाहीँ त्यसको फुल फर्म लेख भन्छ। सेरेब्रो स्पाइनल फ्लुइड भनेको अराक्नोइड म्याटर र पायो म्याटरको बीचमा खाली ठाउँ भएको ठाउँमा पाइने एक प्रकारको तरल पदार्थ हो, जसले मस्तिष्कलाई चोटपटक लाग्नबाट बचाउँछ। यसको काम भनेको मस्तिष्कमा आघात पुग्नबाट बचाउने हो। मस्तिष्कलाई 3 खण्डमा विभाजन गरिएको हुन्छ। मस्तिष्कका 3वटा भाग छन्। एउटा ठुलो मस्तिष्क सेरेब्रम, सानो मस्तिष्क सेरेबेलम र मेडुला अब्लङ्गेटा। कहिलेकाहीँ यो चित्र परीक्षामा सोधिराखेको हुन्छ, ख्याल गर्ने। यो चित्र के को हो भनेर यो सेरेब्रम, सेरेबेलम, सुषुम्ना, अब्लङ्गेटा यिनीहरूको ठाउँमा ABCD भनेर नाम राखिदिएको हुन्छ। अनि यो ABCD को नाम लेख भनेर भनिदिन्छ परीक्षामा। त्यसैले तिमीले थाहा पाइराख्ने यो यस्तो खालको चित्र, यो मस्तिष्कको चित्र हो, ब्रेनको चित्र हो। ल ब्रेनको सबैभन्दा माथि यहाँनिर रहेको यो भाग यो सेरेब्रम ठुलो मस्तिष्क, यो
यो मस्तिष्कको लगभग 80% भाग यसले ठुलो मस्तिष्कले ढाकेको हुन्छ। अर्को यो सबैभन्दा तल निस्किएको यो लामो भाग मेडुला, अब यहाँ चाहिँ अब यो छोटो अलिकति टप मात्रै देखाएको, यो यता तलसम्म गएको हुन्छ। यो मेडुला अब्लङ्गेटा चाहिँ यता तलसम्म झरेको हुन्छ, यहाँ देखाएको छैन, अलिकति यसको टप पोर्सन मात्रै देखाएको छ मेडुला अब्लङ्गेटा। त्यो मेडुला अब्लङ्गेटाको बिचमा भित्र एक प्रकारको पदार्थ हुन्छ जसलाई सुषुम्ना भनिन्छ भने यो भाग भनेको सानो मस्तिष्क सेरेबेलम। ख्याल गर्ने, ठुलो मस्तिष्क यता माथिको, सानो मस्तिष्क यहाँनिरको, अनि यो लामो भाग यता तलसम्म गएको हुन्छ त्यो मेडुला अब्लङ्गेटा। अनि मेडुला अब्लङ्गेटा भित्र सुषुम्ना देखाइएको छ यहाँनिर, त्यो ख्याल गर्ने। ठुलो मस्तिष्क सेरेब्रम, मस्तिष्कको 80% भाग यसले ओगटेको हुन्छ। दायाँ र बायाँ गरी दुईवटा अर्धगोलाकार सेरेब्रल हेमिस्फियरमा विभाजित हुन्छ। ठुलो मस्तिष्कको बाहिरी भाग खैरो पदार्थ र भित्री भाग सेतो पदार्थ भनेको ग्रे व्हाइट म्याटरले बनेको हुन्छ। एउटा ग्रे म्याटर बाहिरी भाग, अर्को व्हाइट म्याटर भित्री भागले बनेको हुन्छ। ठुलो मस्तिष्कले वासना, बोली, स्मरण, सुनवाई, चेतना, स्पर्श, दुखाइ, दबाव, तापक्रम, विचार, विश्लेषण, उत्तेजना, रिस, भविष्यवाणी आदिको सञ्चालन र नियन्त्रण गर्ने काम गर्दछ। कहिलेकाहीँ सोध्छ परीक्षामा ठुलो मस्तिष्कको एउटा एक दुईवटा कार्यहरू लेख भनेर। ठुलो मस्तिष्कमा चोट लागेन मानिस कोमा अवस्थामा हुन्छ। कोमा भनेको अर्धवृत्त हो, त्यसलाई केही धेरै कुरा थाहा हुँदैन, केही कुरा, मान्छे मरेको चाहिँ हुँदैन तर उसलाई केही कुरा पनि थाहा हुँदैन, त्यस्तो अवस्थालाई हामी कोमा भन्छौँ। कोमा भनेको कुनै ठाउँको नाम होइन। कोही मान्छे म कोमामा थिएँ भन्छ नि, त्यो कोमा भनेको ठाउँको नाम होइन है, अर्धमृत भएको अवस्था हो जहाँ शरीरका पाटपुर्जा अङ्गहरू मरेका चाहिँ हुँदैनन् तर मरेसम्म हुन्छ, कुनै पनि काम नगर्ने अवस्थामा हुन्छ, थाहा पत्तो केही नहुने अवस्थामा हुन्छ, त्यसलाई अर्धमृत भनिन्छ, कोमा भनिन्छ। र यो भनेको ठुलो मस्तिष्कमा, त्यही भएर त मान्छे यो टाउकोमा चोट लाग्यो भने छिटो मान्छे मर्छ, यसले खराब गर्छ। अब जाउँ सानो मस्तिष्क सेरेबेलम। ठुलो मस्तिष्कको पछाडि र मेडुला अब्लङ्गेटाको माथि दुईवटा कागतीका दाना जस्ता अर्धगोलाकार भागहरू हुन्छन् जसलाई सानो मस्तिष्क भनिन्छ। यो पनि खैरो र सेतो पदार्थ बनेको भनेको बाहिरी भाग खैरो र भित्री भाग सेतो पदार्थबाट बनेको हुन्छ। यसले तीनवटा कार्य गर्छ। मुख्य कुरो, शरीरलाई सन्तुलन राख्छ, मांसपेशीको टोनलाई कायम गर्छ, मस्कुलर टोनलाई मेन्टेन गर्छ, अर्को स्वैच्छिक चाललाई सञ्चालन गर्छ, होइन, भोलेन्ट्री मोसनलाई यसले कन्डक्ट गर्छ। यो भनेको सानो मस्तिष्क। अनि एउटा कुरा तिमीलाई कहिलेकाहीँ परीक्षामा सोध्छ, त्यो अल्कोहल सेवन गरेको मान्छे, अब आज हाम्रो लोकल भाषामा भने त जाँड रक्सी खाएको मान्छे किन लरबरिँदै हिँड्छ, किन कन्ट्रोलमा हुँदैन भनेको यही कारण हो, अल्कोहलले सानो मस्तिष्कलाई असर गर्छ। अनि सानो मस्तिष्कलाई असर गर्ने बित्तिकै हाम्रो शरीरलाई सन्तुलनमा हुँदैन। सानो मस्तिष्कको काम हो नि त, हाम्रो शरीरलाई सन्तुलनमा ल्याउने काम, हाम्रो शरीरलाई ब्यालेन्स गर्ने काम सानो मस्तिष्कले गर्छ। जब मान्छेले अल्कोहल सेवन गर्छ नि, त्यो अल्कोहलले सानो मस्तिष्कमा गएर असर गर्छ। त्यही सानो मस्तिष्कमा असर परेको कारण मान्छे लरबरिन्छ, होइन, लरबरिँदै हिँड्ने, लड्ने हो, त्यस्तो काम चाहिँ अल्कोहल सेवन गरेको मान्छे हुने काम भनेको सानो मस्तिष्कले काम नगरेर असर गर्छ। असर गरिसकेपछि सानो मस्तिष्कले जति गर्नुपर्ने काम गर्दैन, नगरिसकेपछि मान्छे हिँड्दाखेरि लरबरिने हुन्छ। अल्कोहलले सानो मस्तिष्कमा असर गर्छ र मांसपेशी सञ्चालन गर्न सक्दैन र हिँड्दा लरबरिने हुन्छ। अब अर्को तेस्रो भाग छ मेडुला अब्लङ्गेटा। यो मस्तिष्कको सबैभन्दा तल्लो भाग हो। यो डन्डी जस्तो नली आकारको हुन्छ र सुषुम्नाको माथिल्लो भागमा रहेको हुन्छ। यो पनि खैरो पदार्थ र सेतो पदार्थ बनेको हुन्छ, भनेको बाहिरी भाग खैरो र भित्री भाग सेतो पदार्थबाट बनेको हुन्छ। यसमा चोट लागेमा मान्छे तुरुन्त मर्छ। मेडुला अब्लङ्गेटा त्यति संवेदनशील अङ्ग हो कि त्यहाँ अलिकति मात्रै चोट लाग्यो भने मान्छे गुड नाइट हुन्छ, एकैचोटि सकियो, मर्यो। यसका निम्नलिखित कार्यहरू, यसले गर्ने कार्यहरू, यसले बान्ता गर्ने, खोक्ने, आछिङ गर्ने, खानेकुरा निल्ने कार्यलाई नियन्त्रण गर्छ, श्वास प्रश्वास क्रिया सञ्चालन गर्छ, रक्त नली खुम्चाउने तन्काउने काम गर्छ, पाचन नलीको खुम्चाइ फुकाइ, पाचन रसको स्राव, हर्मोनको स्राव, रियालको स्राव आदि नियन्त्रण। स्राव भनेको निष्कासन हुने के, बाहिर निस्किने। अर्को छ सुषुम्ना, स्पाइनलको भनेको ठुलो मस्तिष्कको अर्को भाग। एउटा मस्तिष्कको ठुलो यो केन्द्रीय स्नायु प्रणालीको अर्को भाग, एउटा मस्तिष्क भयो, अर्को सुषुम्ना, स्पाइनल कर्ड। सुषुम्ना ढाडभित्र गएको एउटा लामो स्नायु तन्तु हो। यो मेडुला अब्लङ्गेटाको अन्तिम भागबाट सुरु भई ढाडको लम्बर भर्टेब्रा, अस्ति हामीले 9मा पढेको छ है, लम्बर भर्टेब्रा कहाँ हुन्छ, साक्रल कहाँ हुन्छ, कसिक्स कहाँ हुन्छ, हामीले मेरुदण्डका हाडहरू पढ्ने बेला पढिसकेको छ। लम्बर भनेको सबैभन्दा लास्टको हाड हो, पेल्भिक घडलदेखिमा गएर जोडिएको त्योभन्दा माथिको डडाल्नाको हाडलाई
लम्बर भटेब्रा भनिन्छ, भटेब्री भनिन्छ। त्यो भनेको 9 कक्षामा पढाएको छ हामीले, 5 वटा हुन्छन्। त्यही लम्बर भटेब्रासँग गएर त्यहाँसम्म फैलिएको हुन्छ। मस्तिष्कको यो मेडुला अब्लङ्गेटा यो को अन्तिम भागबाट सुरु भई लम्बर भटेब्रासँग फैलिएको हुन्छ। यसको बाहिरी भाग सेतो पदार्थ र भित्री भाग खैरो पदार्थबाट बनेको हुन्छ। यसलाई पनि मेनिन्जसले ढाकेको हुन्छ, भनेको 3 पत्रको झिल्लीले ढाकेको हुन्छ। सुषुम्नामा रोग र चोट लागेमा चोट लागेको भागदेखि मुनिको भाग चल्दैन र त्यसलाई हामी मेरुदण्ड पक्षाघात स्पाइनल प्यारालाइसिस भन्छौँ। भनेको सुषुम्नाको जुन भागमा अलिकति चोटपटक लाग्यो त्योदेखि तलको भाग, मानौँ बीच भागमा चोटपटक लाग्यो भने बीच भागदेखि तलको भाग कुनै पनि चल्दैन, अनि कुनै पनि शरीरका कुनै पनि अङ्गहरू नचल्नु भनेको त्यसलाई पक्षाघात भनिन्छ। मेरुदण्डमा पक्षपात भएको, त्यो नचल्ने भएकोले यसलाई मेरुदण्ड पक्षाघात अथवा स्पाइनल प्यारालाइसिस भनिन्छ। यसका कामहरू, यो अकाम्य क्रिया जसलाई हामी रिफ्लेक्स एक्सन भन्छौँ, यो रिफ्लेक्स एक्सनको मुख्य केन्द्र हो, जसले परिवर्तित बाहिरी वातावरणप्रति तुरुन्त प्रतिक्रिया जनाउँछ। रिफ्लेक्स एक्सन जसलाई नेपालीमा अकाम्य क्रिया, यो अकाम्य क्रिया भन्ने शब्दभन्दा नि रिफ्लेक्स एक्सन भन्ने शब्दै सोध्छ। रिफ्लेक्स एक्सन भनेको परिवर्तित बाहिरी वातावरणप्रति तुरुन्त प्रतिक्रिया देखाउने कामलाई रिफ्लेक्स एक्सन भनिन्छ। जस्तो तिमी एकातिर बसेर काम गरिराखेका हुन्छ, अलिकति अर्कै सियोले तिम्रो हात कहीँ तिमीलाई थाहा छैन, सियोले अलिकति मात्रै अथवा केले घोच्यो भने फुत्त तिमीले हात तानेर ल्याउँछौ। त्यो तिमीले योजनाबद्ध रूपमा काम गर्दैनौ नि, तिम्रो हात राखिरहेको त्यहाँको वातावरण परिवर्तन भयो, कसैले त्यहाँ घोचिदियो भने तुरुन्त तिम्रो हात आफै तानिएर आउँछ। यो रिफ्लेक्स एक्सन भनेको। कहिलेकाहीँ अब खेल्दै गर्दाखेरि कहाँ अलिकति तातो वस्तुमा हात पुग्यो भने, अथवा हामीले आइरन गर्दै गरेको बेला आइरनमा हात पुग्यो भने फुत्त हामी तान्छ, आथा भनेर फुत्त हामी तानिन्छ। त्यो भनेको रिफ्लेक्स एक्सन हो। हामीले कुनै योजनाबद्ध रूपमा नगरेको काम तर परिवर्तित वातावरणप्रति शीघ्र रूपमा एउटा प्रतिक्रिया देखाइन्छ नि, त्यो देखाउने कामलाई रिफ्लेक्स एक्सन अथवा अकाम्य क्रिया भनिन्छ। र यो रिफ्लेक्स एक्सन चाहिँ सुषुम्नाले सञ्चालन गर्छ। यसैले शरीरका विभिन्न भाग र मस्तिष्कबीच सञ्चार गर्छ, भनेको शरीरका विभिन्न भागलाई मस्तिष्कसँग कम्युनिकेट गर्ने काम सुषुम्नाले गर्छ। अब स्नायु प्रणालीको अर्को एउटा महत्त्वपूर्ण टपिक छ न्युरोन। स्नायु प्रणालीको सबैभन्दा सानो एकाइलाई न्युरोन भनिन्छ। यसलाई नर्भ सेल पनि भनिन्छ। यहाँ चित्रमा देख्यो, तिमीलाई परीक्षा न्युरोनको चित्र बनाउन सोध्छ नि, सजिलो छ चित्र बनाउनु। यो पहिलो चित्र बनाउनु, यो पहिलो दोस्रो तेस्रो मध्ये कुनै एउटा चित्र बनायो हुन्छ। सबैभन्दा सजिलो पहिलो नै चित्र छ। यहाँनिर यता माथि यो विभिन्न त्यो सिङहरू जस्ता देखिन्छन् होइन, सुकेका डन्ठीहरू जस्ता देखिन्छन्, हाँगा घोचा जस्ता देखिन्छन्, यिनीहरूलाई डेन्ड्राइट भनिन्छ। अनि डेन्ड्राइटहरूको यहाँ बिचमा एउटा सेल बडी हुन्छ होइन, अनि त्यहाँदेखि यो अनि एउटा यो धेरैवटा डेन्ड्राइट मात्रै एउटा डेन्ड्राइट लामो हुन्छ। त्यो सबैभन्दा लामो डेन्ड्राइटलाई एक्जोन भनिन्छ। यहाँ देखाएको छ AXON एक्जोन। यो सबैभन्दा लामो, यो भित्रको, यो यहाँ माथिदेखि तल झरेको यो बिच भागबाट तलसम्म आएको यसलाई चाहिँ एक्जोन भनिन्छ। भने यो एक्जोनलाई बाहिरबाट एउटा कभरले ढाकेको हुन्छ, त्यसलाई माइलिन सेथ भनिन्छ। यहाँ देखाएको छ यो न्युरोफिब्रिल नोड्स भनेर यो तिमीलाई याद गरिरहनु, यो नलेखे पनि हुन्छ। मुख्य 4वटा भागहरू देखाउने, न्युरोनको चित्र बनाएर मुख्य भागहरू देखाऊ भनौँ भने तिमीलाई यो 3 नम्बरमा क्वेसन सोधिदिन्छ। न्युरोनको चित्र बनाएको 1 नम्बर, 4वटा भागहरू देखाएको पोइन्ट 5 को वटाले 2 नम्बर, जम्मा 3 नम्बरमा क्वेसन सोध्यो भने यहाँ डेन्ड्राइट देखाउनु पर्यो, तिमीले सेल बडी देखाउनु पर्यो, यहाँ बिचमा हुन्छ माइलिन, यो एक्जोन देखाउनु पर्यो सबैभन्दा लामो डेन्ड्राइट, र यो एक्जोनको बाहिरबाट एउटा कभरिङ हुन्छ, त्यसलाई हामी माइलिन सेथ भन्छौँ। त्यसैले यहाँ 3 खालका न्युरोन देखाएको छ। न्युरोन 3 प्रकारका हुन्छन्, तिनै 3 प्रकारका न्युरोनको चित्र यहाँ। यो एउटा मोटर न्युरोन, अर्को सेन्सरी न्युरोन, अर्को इन्टर न्युरोन भन्ने हुन्छ। ल अब सरस्वती हेर्दा न्युरोन, एउटा न्युरोनमा सेल बडी र यसबाट निस्केका लामा र छोटा हाँगाहरू हुन्छन्। न्युक्लियस र साइटोप्लाज्म मिली सेल बडी बनेको हुन्छ। सेल बडीबाट निस्केका थुप्रै साना साना हाँगाहरूलाई डेन्ड्राइट भनिन्छ। भने यसले स्नायु कोषमा उत्तेजना ल्याउने काम हुन्छ। डेन्ड्राइटहरूले यो खबर तथा सञ्चारहरूलाई, कम्युनिकेसनहरूलाई बाहिरबाट मस्तिष्कसम्म ल्याउने काम गर्दछन्। यसबाट एउटा लामो हाँगा निस्किएको हुन्छ जसलाई एक्जोन भनिन्छ। यसले सेल बडीबाट प्राप्त उत्तेजनालाई बाहिर लैजाने काम गर्छ। बाहिरबाट आएका सूचना तथा सन्देशहरूलाई मस्तिष्कसम्म ल्याउने काम डेन्ड्राइटले गर्छ भने मस्तिष्कबाट त्यसलाई रिप्लाई दिने काम होइन, अब यसो गर उसो गर भनेर मस्तिष्कले त्यसलाई त्यहाँबाट सूचना पठाउने काम चाहिँ एक्जोनबाट गर्छ। यो लामो शाखाबाट गर्छ, लामो हाँगाबाट गर्छ।
कार्यका आधारमा न्युरोन 3 प्रकारका हुन्छन्। एउटा मोटर न्युरोन, अर्को सेन्सरी न्युरोन, अर्को इन्टर न्युरोन। उत्तेजनाहरूलाई नर्भ इम्पल्सहरूलाई वा सन्देशहरूलाई प्रापक भनेको रिसेप्टरबाट मस्तिष्क वा सुषुम्नासँग लैजाने न्युरोनलाई सेन्सरी न्युरोन अथवा एफरेन्ट न्युरोन। ख्याल गर्ने है, एफरेन्ट अथवा सेन्सरी एउटै हो। स्नायु तन्तुहरूले सुषुम्ना वा मस्तिष्कको लागि समाचारदाताको काम गर्छन्। यहाँ एउटा लाइन छुटो। एउटा बाहिरबाट ल्याउने भनेको एफरेन्ट अथवा सेन्सरी, अर्को खबर वा उत्तेजनालाई मस्तिष्क सुषुम्नाबाट शरीरका विभिन्न भागसम्म पुर्याउने न्युरोनलाई इफरेन्ट अथवा मोटर न्युरोन। ख्याल गर्ने, यो मोटर भनेको इफरेन्ट, सेन्सरी भनेको एफरेन्ट, अर्को इन्टर न्युरोन भन्ने हुन्छ। यो इन्टर न्युरोनले चाहिँ दुईवटा त्यो न्युरोनहरूलाई जोड्ने काम गर्छ। स्नायु तन्तुहरूले सुषुम्ना र मस्तिष्कको लागि समाचारदाताको काम गर्छन्। सेन्सरी उत्तेजनालाई मोटर उत्तेजनामा परिणत गर्ने न्युरोनलाई इन्टर न्युरोन भनिन्छ। अब ग्याङ्ग्लिया। ढाडभित्रको सुषुम्ना नजिकै फुस्रो वस्तु ग्रे म्याटरले बनेको ससाना स्नायु तन्तुहरूको समूह हुन्छ। यसलाई ग्याङ्ग्लिया भनिन्छ। सिम्पल डेफिनेसन याद गर्ने, सोधिहाल्यो भने लेख्नुपर्छ। यिनीहरूले मस्तिष्क र सुषुम्नासँग सम्पर्क राख्दछन्। दुईवटा स्नायुहरू सेन्सरी र मोटर सुषुम्नामा रहेको कनेक्टिङ स्नायुमा जोडिएको स्थानलाई सिन्याप्स भनिन्छ, जहाँबाट सूचनाहरू आदान प्रदान हुन्छ। दुईवटा स्नायुहरू जोडिएका हुन्छन्, त्यो कनेक्टिङ पोइन्ट हुन्छ, त्यसलाई सिन्याप्स भनिन्छ। त्यही सिन्याप्स हुँदाखेरि सूचनाहरू एक्सचेन्ज हुने काम गर्छन्। बाहिरबाट आएको त्यहाँबाट अर्कोमा जाने, अर्कोबाट आएको त्यहाँबाट सुरुकोमा आउने, यो काम त्यसरी गर्छन्। ल अर्को छ अब केन्द्रीय स्नायु प्रणालीको काम सक्यो। त्यहाँदेखि पेरिफेरल स्नायु प्रणाली। यस प्रणाली अन्तर्गत मस्तिष्क र शरीरको विभिन्न भागहरू सञ्चार गर्ने स्नायु तन्तुहरू पर्दछन्। यो स्नायु रेसा नर्भ फाइबरबाट बनेको हुन्छ। पेरिफेरल स्नायु तन्तु दुई प्रकारका हुन्छन्। एउटा क्रेनियल भनेको मस्तिष्कबाट निस्किएका, अर्को स्पाइनल हुन्छ सुषुम्नाबाट निस्किएका। यहाँ मैले सङ्ख्याहरूलाई मैले अन्डरलाइन गर्दैछु, हाइलाइट गरिदिएको छु, ख्याल गर्ने। क्रेनियल मस्तिष्कबाट निस्किएका स्नायु तन्तुहरूलाई क्रेनियल तन्तु भनिन्छ। यिनीहरू 12 जोडा हुन्छन्। यो परीक्षामा सोधै गरेको क्वेसन हो नि। क्रेनियल स्नायुहरू 12 जोडा हुन्छन् भने अर्को स्पाइनल स्नायु भन्ने हुन्छ, सुषुम्नाबाट निस्किने, तिनीहरू 31 जोडा हुन्छन्। यिनीहरूले टाउकामा रहेको विभिन्न अङ्गहरू आँखा, कान, नाक, जिब्रो आदि र मस्तिष्कबीच सञ्चार गर्ने काम क्रेनियल स्नायुले गर्छ भने स्पाइनल स्नायु सुषुम्नाबाट निस्केका र शरीरका विभिन्न भागमा फैलिने स्नायु रेसा तन्तुहरूलाई स्पाइनल स्नायु तन्तु भनिन्छ। स्पाइनल तन्तुहरू 31 जोडा हुन्छन्। यिनीहरूले शरीरका विभिन्न भाग र मस्तिष्कबीच उत्तेजना ल्याउने र लैजाउने काम गर्दछन्। स्वचालित स्नायु प्रणाली अटोनोमिक बिउजेको वा सुतिरहेको अवस्थामा मांसपेशी र निश्चित प्रकारका ग्रन्थीहरूको कार्य नियन्त्रण गर्ने स्नायु प्रणालीलाई अटोनोमिक स्नायु प्रणाली अथवा स्वचालित स्नायु प्रणाली भनिन्छ। यो पनि दुई प्रकारको हुन्छ, एउटा सिम्पाथेटिक, अर्को पारासिम्पाथेटिक हुन्छ। सिम्पाथेटिकले मुटु, श्वासप्रश्वास, आमाशय, आन्द्रा, मूत्राशय आदिको कार्यको गति बढाउँछ भने पारासिम्प्याथिकले त्यो गति बढेको कार्यहरूलाई नर्मल पोजिसनमा ल्याउँछ। यसैले मुटु, श्वासप्रश्वास, आमाशय, आन्द्रा, मूत्राशय आदिको कामलाई साधारण अवस्थामा ल्याउन, नर्मल पोजिसनमा ल्याउन यसले मद्दत गर्दछ। यो भयो स्नायु प्रणाली। हामीले पढ्नुपर्ने स्नायु प्रणाली चाहिँ यति नै मात्रै हो। अब तिमीहरूको काम सबैभन्दा पहिले त्यो न्युरोनको चित्र बनाऊ एउटा, अनि यो स्नायु प्रणाली सकौ। आज ग्रन्थि प्रणाली आज नपढ्ने, एकैचोटि दुईवटा प्रणाली एकैचोटि किन पढ्ने, एउटा प्रणाली आज पढ्ने। यही प्रणाली अनुसारको तिमीले यो एउटा भिडियोमा राखिदिन्छु आजको, बाँकी अर्को सबै च्याप्टर बनाएपछि यो नोट राखिदिन्छु। अहिले चाहिँ तिमीले किताबमा हेरेर त्यो न्युरोनको चित्र बनाऊ त झ्याप्पै।